नमस्कार, नेपाली वेब टिभीको नवीनतम श्रृङ्खलामा स्वागत छ। म सन्दीप पाण्डे। दर्शकहरू, नेपाली सम्पर्क समिति एनसिसी दक्षिण कोरियाको 15 साधारण सभाको निर्वाचन भएको करिब 2 महिना पुगिसकेको छ। निर्वाचनको अवधि र त्यसले जन्माएको नयाँ नेतृत्व बीच विभिन्न चुनौतीहरू र त्यसका विभिन्न प्रतिक्रियाहरू, आलोचना र समर्थन आउनु त स्वाभाविकै छ। तर यहाँ नेपालीहरू जुन विभिन्न समस्याबाट ग्रसित छन्, त्यो समस्यालाई समाधान गर्न एनसिसी अर्थात् नेपाली सम्पर्क समितिको भूमिका के हुने र यहाँका नेपालीहरूलाई सक्षम बनाउन र उनीहरूसँग हातेमालो गर्न एनसिसी दक्षिण कोरियाको नयाँ नेतृत्व कति सफल छ भन्ने विषयमा आजको विशेष बहस केन्द्रित गरेछु। आजको श्रृङ्खलामा कुराकानी गर्न मसँग हुनुहुन्छ एनसिसी दक्षिण कोरियाका अध्यक्ष श्री प्रेम कुमार शाह, त्यसै गरी वरिष्ठ उपाध्यक्ष श्री अन्जु केसी। म सुरुमा उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ दुवैलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। दिदी आएको हुनुहुन्छ। तपाईँलाई 15 नेपाली सम्पर्क समितिको अध्यक्षमा निर्वाचित हुनुभएको छ, तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना। मेरो पनि शुभकामना। धन्यवाद। अन्जु केसीज्यू, तपाईँलाई पनि बधाई तथा शुभकामना दिन चाहन्छु। म सुरुमै विषय केन्द्रित गर्न चाहन्छु तपाईँहरूलाई। एनसिसीको नयाँ नेतृत्व र त्यसका चुनौतीहरू दक्षिण कोरियामा व्याप्त छन्। यसको बिच 31,000 नेपालीको आम अभिभावक बन्न सफल हुनुभएको छ, कस्तो अनुभूति गर्नुभएको छ? मैले मेरो अनुभूति भन्दाखेरि एकदमै राम्रो अनुभूति गरेको छु। 30,000 आम नेपाली श्रमिक, बुद्धिजीवी, व्यापारी सबैको एउटा नेतृत्व गर्न जुन अवसर तपाईँहरू सबै साथीहरूले दिनुभयो, त्यसको लागि म आभार प्रकट गर्दछु। र आगामी दिनमा मैले एनसिसीलाई के कसरी लिने भन्ने कुराहरू म विस्तृत भन्नेछु उहाँहरूलाई। र एनसिसीको भूमिकाको बारेमा पनि म स्पष्ट पार्छु। अझ केसीज्यू, तपाईँ एक नारी, कोरियामा नारी लगायत विभिन्न व्यक्तिहरू र मजदुरको सङ्ख्या 30,000 करिब पुगेको छ, त्यसको एक अभिभावक या एनसिसीको वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, कस्तो अनुभूति गर्नु? कस्तो अनुभूति भन्नाले, अब जस्तो अब यहाँहरूले यति जुन यो एनसिसी 15 अधिवेशनमा जुन महत्त्वपूर्ण समयको बावजुद पनि जुन आउनुभयो, उहाँहरूले जुन त्यो समस्याको समयको बावजुद पनि त्यहाँसम्म आए, हामीलाई त्यो निर्वाचनमा आए यति धेरै मत दिएर होइन, उहाँहरूले साँच्चै नै हामीसँग विश्वास गर्नुभएको छ कि यहाँहरूले अब एनसिसीमा राम्रो काम गर्नुहुन्छ, हाम्रै जस्तो हितको लागि नै गर्नुहुन्छ भन्ने सोचेर नै उहाँहरू मनमा चाहिँ तपाईँ मनमा खुसी नै छ, खुसी नै छ एउटा विजय, अनि उहाँहरूले यति धेरै मत दिएर जस विजय बनाउनु भएको छ, साँच्चै नै म पनि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु होइन। अति नै खुसी छु र उहाँहरूको हर दुःखमा म साथ दिनेछु र उहाँहरूको दुःखमा म मलम लगाउने काम नै गर्नेछु। अध्यक्षज्यू, म तपाईँलाई विषय केन्द्रित गर्न चाहन्छु निर्वाचनको समीक्षाको विषयमा। तपाईँको चुनावमा, नेतृत्वको चुनावमा मैले त्यहाँको दृश्य देखिरहेको थिएँ। कतै संसदमा प्रधानमन्त्रीको चुनाव भएको छ कि जस्तो हल्लाकुल्ला देखिन्थ्यो, खास कारण के थियो त्यस्तो? त्यसले खास के जनाउँछ त्यस्तो? यस्तो खास के जनाउँछ भन्दा पनि हामीले समीक्षा गर्दा एनसिसीको एउटा चाहिँ नि नेतृत्व चयनमा पनि कुनै राजनीतिक रङ छ या कुनै संस्थाप्रति केन्द्रित छ भन्ने सङ्केत कुनै नेपालीहरूले गरिरहेका, त्यसमा चाहिँ सत्यता छैन। राजनीतिक रङ त्यसमा भएको होइन कि एनसिसीमा कति माया गर्ने साथीहरू त्यहाँ रहेछन्, कतिले एनसिसीलाई माया गर्छ र एनसिसीलाई बचाउनलाई जुन साथीहरूले हिजो गरे नि, जुन अवस्था गऱ्यो साथीहरूले, जुन आफ्नो तर्फबाट जुन त्यसलाई सहयोग र तर 14 निर्वाचन के अरे समीक्षा हुँदाखेरि सर्वसम्मतिले चयन भएको थियो, त्यो भएको थियो। अहिले चाहिँ विवाद, यति धेरै विवाद किन? विवाद आयो जस्तो त लाग्दैन मलाई। तपाईँ निर्वाचनको विवाद आयो जस्तो मलाई लाग्छ, निर्वाचनका दुईजना प्रत्याशी र तपाईँहरू बिच निकै घम्साघम्सी परेको थियो, त्यो पक्कै परेको थियो। किन किन यो नेपालीहरूलाई, हामीले योभन्दा पहिला पनि यसलाई नै सहमतिमा ल्याउन हामीले धेरै कोसिस गरेका थियौँ। हाम्रो निकटम साथीहरूलाई मैले भनेको थिएँ, तपाईँहरू आउनुहोस् साथीहरू,
तपाईं एकजनामा सहमति ल्याउनुहोस् त्यसमा प्रेम शाह प्रतिबद्धता छ प्रेम शाहले सहयोग गर्छ तपाईंहरू आउनुहोस् स्पष्ट निर्वाचन प्रक्रिया या मतमा के सुनिन्थ्यो भने काङ्ग्रेस र एमाले मिलेर माओवादीलाई उचिट्याए भन्ने आरोप आयो हैन पहिला त काङ्ग्रेस र एमाले मिलेर चाहिँ माओवादीलाई अलग बनाएको भन्ने हामीले सुनेको थियो तर कतिपय साथीहरूले काङ्ग्रेसकै साथीहरूले पनि प्रेम शाह चाहिँ हाम्रो चाहिँ उम्मेदवारी होइन भनिसकेको अवस्थामा अब चाहिँ त्यो अवस्था रहँदै रहेन प्रेम शाह एउटा स्वतन्त्र व्यक्ति हो स्वतन्त्रबाट आएको छ तपाईँ यसरी बुझिदिनुहोस् र आम जनताहरूले यसरी भनिदिनुहोस् नेपालमा राजनीतिक लडाइँ र त्यहाँको जुङ्गा मसार्ने चलन कोरियामा पनि सुरु भएको जस्तो भयो छैन त्यस्तो प्रेम शाह यदि राजनीतिक गन्ध घुसेको भयो माओवादी एमाले काङ्ग्रेस कोही आउँथ्यो नि त्यहाँ भएपछि प्रतिद्वन्दीहरू त्यो बिचमा माओवादीलाई हराइयो भन्ने मनोवैज्ञानिकले तहले किन कड्कियो होला नि तपाईँलाई तपाईँसँग किन कड्कियो होला मसँग कड्के जस्तो लाग्दैन उहाँ स्वाभाविक हो चुनावी प्रक्रियामा गयो भने हार र जित स्वाभाविक हो हार्ने पक्षको केही आदेश हुन्छ आदेशका बावजुद उहाँहरूले चाहिँ जुन प्रतिक्रिया गरेका छन् त्यो आदेशमा हो उहाँहरू पनि अहिले चाहिँ एनसिसीलाई कसरी अगाडि लिनुपर्छ सुझाव सल्लाह हामीलाई दिइराख्नु भएको छ उहाँहरूले पनि हामीलाई पनि एनसिसीमा कुनै स्थान चाहियो हामी पनि एनसिसीलाई बचाउँछौँ तपाईँहरूको जस्तो मन हाम्रो पनि हो एनसिसी रहनुपर्छ भन्ने उहाँहरूको पनि स्पष्ट धारणा छ म यसरी बुझ्छु अनि म तपाईँलाई क्वेसन गर्न चाहन्छु निर्वाचन ताका केही आलोचना र गुटबन्दी र पार्टीगत धमिराहरू एनसिसीमा लायो भन्ने आरोप आयो तपाईँले के भन्नु तर तपाईँले उपाध्यक्ष प्रेमजीले मैले त्यो बेलामा पनि अन्तर्वार्ता लिएको थिएँ उहाँले आफ्नो अभिव्यक्ति प्रश्न पार्नुहुन्थ्यो तर तपाईँले त्यसलाई मौन समर्थन गर्नुभएको थियो तपाईँले कसैले नबोल भनेको थियो त्यो बेला छैन तपाईँ उपाध्यक्ष वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएको छ यहाँका श्रमिकका महिलाहरू करिब 1000 बढीको हाराहारीमा महिलाहरू छन् र कोरियामा अझै दुःख लाग्दो अवस्था चाहिँ के छ भने कोरियन नागरिकहरूसँग विवाह गरेर यहाँ एउटा चाहिँ बन्दी गृहमा जस्तो जीवन बिताइरहेका छन् एक महिलाको हिसाबले उनीहरूलाई के गर्नुहुन्छ खास भन्नुपर्दा त म एनसिसीको वरिष्ठ उपाध्यक्षको हैसियतले र महिलाहरू मात्र नभए पनि आम नेपाली 30,000 उहाँहरूका हितका लागि केही राम्रा कामहरू र उहाँको दुःखहरूमा साथ दिने त्यस्तो खालको कामहरू गर्छु तर नेतृत्व चयन भएको 2 महिना भइसक्यो तर अहिलेसम्म एनसिसीले कुनै एउटा भिजन ल्याउन सकेको छैन भन्ने यसो चिया पसलहरूमा हल्ला सुनिन्छ त्यो भन्नेले त भन्दै गर्छन् हामीसँग समय नै छैन कार्ययोजना त हुन्छ नि त एनसिसीले यो पछि यो गर्ने पाइएकै छैन हामीसँग टाइमै छैन ल भन्नु त हामीले एनसिसी त्यो निर्वाचन भएको अर्को हप्तामा हामीले जुन हाम्रो कार्य समितिको बैठक राख्यौँ होइन त्यो दिन पनि हामीसँग टाइम थिएन उहाँलाई चाहिँ अध्यक्षज्यूलाई उता भलिबलको उता कार्यक्रममा त्यहाँ जानुपर्ने थियो छोटो समय जस्तो म फेरि बिरामीलाई भेट्न जानुपर्ने अनि त्यहाँ भेट भन्ने जति स्पष्ट भिजन नभएको होइन स्पष्ट भिजन हामीसँग छ हामीले घोषणा पत्रमा पनि स्पष्ट भिजनहरू दिएको छ घोषणा पत्र आज दिनसम्म आइपुग्दा धेरै घोषणा पत्र आए तर व्यवहारमा छैन पक्कै कार्यान्वयन हुन्छ हामीलाई समय एकदम सर्टकट छ जुन अहिले चाहिँ एनसिसीले जुन अहिलेसम्म 2009 गरिराखेको कार्यक्रम बाँडफाँडको चाहन्छु एउटा एनसिसीको अध्यक्ष भलिबलको एउटा ब्याज अथवा रिबन काट्न जाने कि नेतृत्व सम्पादन अथवा कार्यक्षमता वृद्धि गर्न एनसिसीलाई अगाडि बढाउनु मैले कार्यक्रम वृद्धि गर्नलाई नै मैले चाहिँ मेन भूमिका हो मैले भन्छु मैले साथीहरूलाई हिजो पनि स्पष्ट पारेको छु प्रेम शाह यति सोच्नु आसन र भाषणमा चाहिँ सीमित छैन प्रेम शाहले काम गर्छ तपाईँ हेर्दै जानुहोस् प्रेम शाहले भोलि के गर्छ कसो गर्छ भन्ने कुराहरू प्रेम शाह एउटैले गर्न सक्दैन तपाईँहरू र यहाँका बुद्धिजीवी सबैको साथ पायो भने मैले कुनै भिजन ल्याउँछु त्यो भिजनमा तपाईँहरूको पनि स्पष्ट धारणा हुनु पर्यो साथीहरू पनि सबैले सहयोग गर्यो भने पनि हुन्छ पक्कै केही न केही गरिन्छ नेतृत्वमा आएको 2 महिना हुन लागिसक्यो तपाईँले समस्याहरू त यहाँ धेरै नै छन् तपाईँको अनुभूतिमा
बहिनी समस्या भएको कोरियामा के के पाउनु भएको मैले एकदमै सर्ट टाइम हो मैले तत्कालै एनसिसीको पहिलो मिटिङ राखेँ अब तपाईँलाई त्यो थाहा छ नि छ र त्यसपछि मैले यो कार्यक्रमको लागि मेन बाँडफाँडको लागि चाहिँ तत्काल गर्नुपर्ने अवस्था देखेर यो तिन महिना पहिला कार्यक्रम बाँडफाँड गर्नुपर्ने अवस्थामा पुरा यो अधिवेशनले गर्दा केही ढिलाइ भयो त्यसमा हामी क्षमा चाहन्छौँ त्यो ढिलाइको कारण बावजुद सबभन्दा पहिला हामीले यो कार्यक्रम बाँडफाँड गरिसक्यो भनेपछि हामीले एनसिसीले गर्नुपर्ने स्पष्ट धारणासहित हामीले जुन घोषणा पत्रमा लेखेका छौँ र त्यसमा थपघट पनि हुनसक्छ हामी स्पष्ट यसको लागि हामी अगाडि तपाईँहरूको कार्यक्रम बाँडफाँडमा पनि संस्थागत या पार्टीगत गन्धको केही झुल्काहरू देखिएको छ दक्षिण कोरियामा यस्ता धेरै साथीहरू छन् फेक आइडी खोलेर साथीले गलत न्युज भरम फैलाएको मैले अनुभूति गरेका छु हिजो न्युजमा पनि तपाईँले देख्नुभयो प्रेम साथै त्यस्तो त्यस्तो त्यो भरम न्युज मान्छे सक्षम मान्छे भरम न्युजमा सबैले पनि पढिदिनु भएन पत्रकार मित्रहरूले पनि पढ्नु भएन स्पष्ट पत्रकार मित्रले ठिक र बेठिक स्पष्ट भनिदिनु पर्यो र यस्ता गलत नियतले वा फेक आइडी खोलेर विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने अनि विभिन्न सामाजिक सञ्जालमा जे पायो त्यो लेख्ने त्यस्तो साथीहरूलाई अब चाहिँ तपाईँहरूले पनि के कस्तो तरहरूले सहयोग गर्नुहुन्छ त्यो चाहिँ सहयोग गर्नै पर्छ यस्तोलाई चाहिँ हामीले चाहिँ अलिकति निराकरण गर्नुपर्छ निराकरण अवश्य पनि हामी त्यो गलत प्रचारहरूलाई हामी त्यसको पछि लाग्ने छैनौँ तर मैले स्पष्ट हुन चाहेको यहाँ हात खुट्टाका औँलाले गर्ने भन्दा सङ्घ संस्थाहरू त कति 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 आज एउटा संस्था जन्मन्छ पाँचजना मान्छे भेला भयो अर्को संस्था तर त्यसलाई एनसिसीले त्यो अनुमति दिन्छ तपाईँहरूलाई एउटा लाग्नुपर्ने होइन एउटा चाहिँ नि एउटा कोड अफ कन्ड आधार संहिता बनाएर बल्ल एनसिसीले मान्यता दिनुपर्ने होइन तर तपाईँहरू त पाँचजना व्यक्ति ल्याए पनि संस्था दर्ता गर्ने प्रक्रिया दिनुहुन्छ तपाईँहरूको अहिलेको त्यो सङ्गठन खोल्ने संस्था खोल्ने भन्ने त एउटा स्वैच्छिक सबैको इच्छा हो अब तपाईँले नेपालमा दललाई त अब चाहिँ दल नखोल भनेर नेपालमा त कतिको दल छ अब तपाईँलाई पनि स्वच्छ थाहा छ होइन दल चारजना पाँचजना कतिजना भयो भने दल खोल्नु पाउँछ होइन नेपालमा छ नि प्रावधानहरू त्यस्तै अब एनसिसीको दल खोल्न पाइन्छ संस्था खोल्न मैले यसको चाहिँ संस्था खोल्न पाइँदैन भन्ने आशा होइन आशा मैले पनि संस्था खोल्नुहुन्न साथीहरू भन्नु तर संस्थाको औचित्य पुष्टि गर्न नसकेका संस्थाहरू कोरियामा धेरै छन् ब्यास र रिबन लाउनमा मात्रै सीमित भएका संस्थाहरू छन् जो नेपालीहरू सहयोग पर्दा दुःख पर्दाखेरि उनीहरू कुनामा लुकेको अवस्था छ के भन्नु लाग्दैन एकजना नेपाली तपाईँले थाहा भएको होला एकजना नेपाली दुई महिना अगाडि नै एक डेढ महिना अगाडिको कुरा हो एकजना नेपाली आफ्नो मालिकबाट शारीरिक यातनामा उसका शरीरमा नील दामहरू देखिएका थिए तर ऊ उसले भन्दै थियो धेरै ठाउँ सम्पर्क गरे होइन उसलाई सम्बन्धित पक्षमा चाहिँ सम्पर्क गर्न सकेन होइन सम्बन्धित निकायसम्म आउन सकेन त्यो हामीले बुझ्छौँ होइन त्यो न्युज तपाईँले थाहा पाउनु भएको थियो मैले थाहा पाइनँ त्यो थाहा पाउनु भएन मैले थाहा पाइनँ कुन न्युजमा हो कुन कहाँ आएको थियो मैले त्यो हेर्नु पनि पाइनँ कि कस्तो हो होइन अब चाहिँ मैले जहाँसम्म अहिले मेरो अधिवेशनबाट हामी निर्वाचित भइसकेपछि हामी बिच जुन घटनाहरू आयो नि हामी त्यसलाई प्रत्यक्ष हेरेका छौँ हामी प्रत्यक्ष सहयोग गरेका छौँ र आगामी दिनमा पनि हामी तिनीहरूलाई प्रत्यक्ष सहयोग गर्नेछौँ यस्तो घटनाहरूलाई र हाम्रो तरहले भ्याएसम्म हामीले के कति गर्न सक्छौँ हामी चाहिँ गर्छौँ अब एनआरएन छ होइन ठुलो संस्थाहरू अब दूतावास छ अब एनसिसी छ अब सबैको सहकार्य भयो संस्थाहरू मैले बिचमै तपाईँलाई रोकेर अञ्जुसित एउटा क्वेसन गरेँ अहिलेको एनसिसीमा राजनीतिको कुनै गन्ध छैन भन्ने त प्रश्न भन्न सक्नुहुन्छ भन्नाले कस्तो कि उहाँहरूले जस्तो आफ्नो जस्तो राजनीतिक के अरे राजनीतिमा एउटा आस्था राख्नु त सबैको सहयोग हो होइन उहाँहरू जस्तो एनसिसीमा आइसकेपछि कसैले एनसिसीलाई कुनै राजनीतिको छानो या केही डोरी बनाउन खोजेमा मेरो सवाल छ उहाँहरू म उसलाई घोर विरोध गर्दछु जस्तो एनसिसीमा आइसकेपछि जस्तो एनसिसीको नियम विधि र प्रक्रियामा चल्नुपर्छ तर आजको दिनमा आइसक्दाखेरि एनसिसी तपाईँको रिबन काट्न र स्टेजमा बस्न मात्रै सीमित छ भन्ने आलोचना अब हामीहरूको त नेतृत्व बल्ल अब सुरु हुँदैछ नि त मैले यो तपाईँलाई पटक पटक खबरदारी गर्नेछु फलो नै गर्नेछु अब तपाईँलाई मैले क्रस क्वेसन के सोध्ने चाहेको हो भने
तपाईको नेतृत्वबाट तपाईहरुको नेतृत्वबाट आ नेपालीहरुले के आशा गर्छन्? जस्तो कि अब हामीले यो जुन हाम्रो अब नेतृत्व कस्तो जान्छ नि, जुन राहत कोष छ नि, आपतकालीन यो जुन जति पनि घटनाहरू भइरहेको छ नि कोरियामा, तपाईँले राहत कोष भन्दा मैले एउटा तपाईँलाई प्रश्न गरेँ, यहाँ कुनै एउटा व्यक्ति बिरामी भयो, दुर्घटना पर्यो अथवा मृत्यु भयो भने त्यसको शव पठाउन सम्पूर्ण व्यक्तिहरूमा त्यो राहत चाहियो भनेर औँला भिजाएका छौँ, सबैले औँला भिजाएका छौँ, मैले त्यसलाई कसरी व्यवस्थापन गर्ने? यसलाई मैले हिजो पनि भनिरहेको छु, आज पनि भनिरहेको छु, विभिन्न सङ्घ संस्था जस्तै 65-70 को आधारमा यहाँका सङ्घ संस्थाहरू छन्, एनसिसीमा हामी चाहिँ एनसिसी पनि छ भनेपछि विभिन्न सङ्घ संस्थाले अब तिनीहरूको लागि 30,000 नेपालीले 500 मात्र कटाइदिउ नि त, 500 काट्यो भनेपछि एक महिनामा कति हुन्छ, एक महिनामा त्यसले कति हुन्छ? तपाईँले 500 काट्नु मान्नुहुन्छ कि मान्नुहुन्न? प्रक्रियासम्म तपाईँहरू जुन एउटा जस्तो एउटा नेपाली भुसानमा छ, एउटा सौरमा छ, त्यो प्रक्रियालाई कसरी समाहित गर्नु भन्नुहुन्छ भन्ने मेरो प्रश्न? समाहित भन्नाले तपाईँहरूले जुन हामीले ठाउँ ठाउँ यो यसको बारेमा स्पष्ट भिजन ल्याएर ठाउँ ठाउँ तपाईँहरूले हामी चाहिँ स्पष्ट पार्छौँ, ठाउँ ठाउँमा हामीले यसको सेमिनार गोष्ठी सबै गर्छौँ र यसमा तपाईँहरूको प्रतिबद्धता भयो भनेपछि हामीले चाहिँ पक्कै यसमा चाहिँ सक्सेस हुन्छौँ भन्ने लाग्छ मलाई। अब मैले हिजोका दिनमा पनि विभिन्न सङ्घ संस्थामा बस्दाखेरि विभिन्न सङ्घ संस्थाका साथीहरूलाई बस्दाखेरि हामीले चाहिँ एकदमै अपरिहार्य छ, प्रत्येक टाइममा दुर्घटना हुन्छ, साथीले हात थाप्नुभन्दा हामीले छातुङ ओबेगन काट्यो भने हामीले केही त्यही आपत्ति छ त छैन नि, छैन नि, एउटा नेपालीको लागि ओबेगन भनेको त ठुलो कुरा होइन, वर्षमा कति छ प्रत्येक नेपालीहरूबाट त्यो केही एउटा निश्चित रकम चाहिँ काटेर चाहिँ एउटा कोषमा जम्मा गर्ने, जम्मा गरौँ भन्ने हाम्रो भिजन हो, तर साथीहरूले हामीले 2-4 जना ल्याएर व्यवहारिक भएन नि, विभिन्न सङ्घ संस्थाका साथीहरू राखेर विभिन्न सङ्घ संस्थाले सहयोग गर्नु पर्यो, वा त एउटा कुरा म अर्को पनि भन्छु, विभिन्न सङ्घ संस्था जुन छ नि, अब हाम्रो 65-70 को हारिमा जुन सङ्घ संस्था छ नि, तिनले कुनै पनि व्यक्ति मर्ने बित्तिकै 1,00,000 रुपियाँ दिउनु त, उनीहरू किन संस्था गठन हो, त्यही सामाजिक कार्यको लागि त हो नि, त्यो लुक्नु भएन, मैले भनेको यदि तपाईँहरू समाज सेवा गर्नुहुन्छ, समाज खोल्नुहुन्छ भनेपछि दक्षिण कोरियामा गर्नु पर्यो, स्पष्ट गर्नु पर्यो, उहाँहरू आउनु पर्यो। अन्जी म तपाईँसँग गएँ, एउटा कुनै व्यक्ति दुर्घटना या विभिन्न कारणले स्वास्थ्यजन्य समस्या बेहोर्छ, उसको कम्पनीमा बिदा पनि दिँदैन है, त्यसैको शिकार भएर धेरै अङ्गभङ्ग भएको र विभिन्न कारणले नेपाल फर्केको अवस्था छ, यदि तपाईँलाई ए भन्ने मान्छेले मेरो कम्पनीको साहुले मलाई स्वास्थ्य चौकी जान दिएन अथवा अस्पताल जान दिएन भन्ने प्रश्न गर्छ भने अन्जुको मुखबाट त्यसको उत्तर के आउँछ? अब त्यो त्यसको लागि त अब हामीले त्यो त्यसको कम्पनीमा जानु पर्यो, साउसँग बुझ्नु पर्यो, त्यो समय दिन सक्नुहुन्छ तपाईँ? सक्छु, तर उहाँहरूले आह्वान गर्नु पर्यो नि, उहाँहरूले कुरा उठाउनु पर्यो, भन्नु पर्यो, त्यो नभन्यो भने त हामीलाई थाहा हुँदैन होइन, ल यस्तो गरिदिनु पर्यो एमसिसीले, ल अन्जु होइन एउटा उसको उपाध्यक्षको नाताले पनि ल आउनु पर्यो, यसो गरिदिनुहोस् भन्यो भने म जान सक्छु। एउटा कुनै नेपाली ए भन्ने बी भन्ने मान्छे नेपाली, मैले कम्पनीले रेसिडेन्टली निकालिदियो, खान बस्न कुनै ठाउँमा छैन, म के गर्ने भनेर प्रेमजीको मोबाइलमा घन्टी बज्यो, प्रेमजीले म स्पष्ट भन्छु, आमाले पनि नोकराउँदासम्म बच्चालाई दुध दिँदैन, तपाईँलाई स्पष्ट थाहा छैन, थाहा छ भनेपछि त्यो सम्बन्धित व्यक्तिले मेरो मोबाइलमा घन्टी बज्यो भने प्रेम साथ त्यो ठाउँमा पुग्छ, त्यसलाई चाहिँ कसरी गर्छ, मैले मेरो छोटो पिरियडमा जति मेरो घन्टी आएछ मेरो मोबाइलमा मैले त्यसको समस्या समाधान गराएको छु, अब तपाईँहरूले बुझ्नु होला र आगामी दिनमा पनि गर्छ प्रेम शाहले पक्कै यो कुराहरू, प्रेम शाहले यही समाज सेवाको लागि चाहिँ 1-2 घन्टा दिनमा चाहिँ पक्कै छुट्याउँछ, त्यो 1-2 घन्टा उहाँले भन्नुभयो है, मेरो पनि त्यस्तै समय दिन सक्छु, जस चाहेको खण्डमा दिन पनि दिन सक्छु, दिनभरि पनि दिन सक्छु, तपाईँको आफ्नो कार्य व्यस्त, तपाईँ आफै पनि काम गर्नुहुन्छ, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
त्यो अब उहाँ म जस्तो अब उहाँ यहाँ जति छन् नि जस्तो दुःख परेकै अब बिरामी भएकै अब म भनौँ न कसैको मृत्यु भयो त्यो ठाउँमा यस्तो गर्नु परेर एनसिसी जानु किन आएको त एनसिसी आखिरमा त्यस्तै परेको बेलामा वर्षौँभरि त जाने होइन नि त एक दिनको लागि त सकिन्छ नि म जुनै हालतले म मरेर भए पनि सक्छु म जस्तो यहाँ महिला दिदी बहिनीहरूको धेरै समस्या छ होइन मैले त अघि भनिसकेँ कि जस्तो म महिलाहरूको मात्रै नभएर सबै आम नेपालीहरूको लागि दक्षिण कोरियामा रहनुभएको आम नेपालीहरूको लागि मैले जुन उहाँहरूको दुःखमा साथ दिने काम गर्छु नागरिक एउटा कोरियन नागरिकसँग विवाह गरेर कोरियन नागरिकलाई यातना दिइरहेछ यो विषयलाई चाहिँ मैले सोच्दैछु यो तपाईँले कुरा उठाउनु भयो एकदमै एकदमै इम्पोर्टेन्ट कुरा हो होइन मलाई धन्यवाद पनि छ जस्तो म सोची पनि राखेको छु यसकोलाई चाहिँ हामीले एउटा भिजन बनाउँछौँ नि होइन अनि कस्तो होइन उहाँहरूले जस्तो जुन दिदी बहिले एउटा कुनै विकट ठाउँमा एउटा कृषि त्यहाँ सागबारीमा साग भर्दै होला एउटा दाजुभाइ नेपाली दाजुभाइ समुद्रमा जस्तो माछा मार्ने काम गर्दै होला उहाँको धेरै पीडा छ उहाँहरूले पनि एउटा आफ्नो कुनै न कुनै जस्तो नेपालको 75 जिल्ला 14 अञ्चलको त आउनु भएको छ नि त कुनै न कुनै आफ्नो जिल्ला हुनुहुन्छ उहाँहरूले आफ्नो जिल्लाको संस्था होला उहाँसम्म उनीहरूले भन्न सक्छन् यो अन्तर्वार्ता हेरेर तपाईँलाई अन्जु केसी उपाध्यक्ष हो यो नेपालीहरूको लागि काम गर्ने मान्छे हो भनेर एकजना महिलाले तपाईँले चिन्न खोज्यो भने तपाईँले यहाँ सिधै नम्बर दिएर मलाई यो नम्बरमा कल गर्न सक्नुहुन्छ भन्दा किन सक्नुहुन्न भन्नु पर्यो नि म दिन्छु नि नम्बर मेरो दर्शकहरूलाई यहीँबाट आह्वान गर्न सक्नुहुन्छ सक्छु अनि जस्तो महिलाहरूले अब जस्तो दिदी बहिनीहरूलाई जस्तो साथ जस्तो भन्नुभयो नि तपाईँले कोरियन पुरुषसँग विवाह गरेर आउने उहाँले विवाह गरेर आउनुभन्दा पहिला सोच्नुपर्छ कि म यस्तो व्यक्तिसँग म बिहा गरेर गएँ भने मेरो लाइफ सेटल हुन्छ किनकि हाम्रो एक त कल्चरहरू मिल्दैन भाषाहरू मिल्दैन त्यो सबै बुझ्ने कुरा हो अहिले पहिलाभन्दा अहिले अलिकति कम त भएको छैन अब आउँदाका दिनहरूमा उहाँहरूले सोचेरै आउनुपर्छ विचार गर्नुपर्छ किनभने समस्या पनि छ जस्तो कोरियन नागरिकसँग विवाह गरेर अनि त्यो नागरिकता चाहिँ त्यो पछि डिभोर्स गर्ने अनि त्यसपछि स्थायी बसोबासका लागि अनुमति पत्र दिइन्छ पाइन्छ भनेर त्यस्तो एउटा महत्त्वकांक्षाले आएको पनि छ त्यसको लागि म एउटा सरकारसँग आह्वान गर्छु होइन त्यस्ता जुन विकृतिहरू आइरहेका छन् त्यो त सरकारले पनि कन्ट्रोल गर्ने कुरा हो नि सरकारको पक्षले पनि कन्ट्रोल गर्ने कुरा हो नि अब उसले अनुमति कसरी दिन्छ अनुमति त चाहिन्छ नि सरम अनुमतिदेखि लिएर विभिन्न अनुमति चाहिन्छ नेपाली कामदारले कोरियामा महिनाको 2 लाख कमाउँछन् भनेर वेबसाइट पत्रिकाहरू आएको छ समस्याहरू हेर्दैन तर 2 लाख कमाउँछन् भन्ने मात्रै त्यही त किन त्यही होइन हाम्रो मेन लक्ष्य त त्यही 2 लाखमा त पढ्यो नि त तर त्यो 2 लाख कसरी कमाएको छ त्यहाँको पीडालाई कसरी सम्बोधन गर्ने भन्नेतिर किन ध्यान नपाएको त्यो त अब दूतावासदेखि लिएर अब हाम्रो सरम उता इपिएस कार्यालयदेखि लिएर सबैले अब चाहिँ त्यो आफ्नो स्थानबाट कल गर्नु पर्यो नि त अब एनसिसीले गर्नुपर्ने कुराहरू पनि त्यही हो नि उनीहरूलाई अब शिक्षाको कमी हो कि होइन अब त्यहाँ क्लास दिइन्छ के क्लास दिइन्छ दिन्छ नि तपाईँहरूलाई पनि अब इपिएसमा ल्याउँदाखेरि चाहिँ अब श्रमिकहरू ल्याउँदाखेरि 2-4 घन्टा क्लास दिन्छ दिन्छ नि दिन्छ हामीलाई पनि दिएको पक्कै उसले चाहिँ यहाँको यहाँको कुराहरूलाई भन्दैन कि पैसा त लक्षित गरेर दिए जस्तो लाग्यो मलाई त एउटा कुरा अब त्यस्तो हुनु भएन सरकारले पनि केही कुराको अलिकति स्पष्ट भिजन र धारणा ल्याइदिनु पऱ्यो ब्युरोलाई चाहिँ अलिकति निरुत्साहित गर्नु निरुत्साहित निगरानीमा राख्नु पऱ्यो अन्त्यमा प्रेम साज्यू एनसिसीको अध्यक्षको हैसियतले आम नेपाली नागरिकहरू जो 30,000 को हाराहारीमा कोरियामा श्रमिक जीवन व्यतीत गरिरहेका छन् तिनीहरूका लागि एनसिसी को वर्तमान कार्य समिति र प्रेम शाहले के गर्छ के भिजन ल्याएको छ मैले भिजनको कुराहरू तपाईँलाई स्पष्ट 1, 2, 3 सर्वप्रथम नेपालीहरूको के समस्या समस्या बुझ्ने औल्याउने र त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यो कुरालाई चाहिँ म पहिलो प्राथमिकता राख्छु म कार्यक्रमको अन्त्यमा छु प्रेमजी आउने नेपाली र आउन लागेका नेपाली र यहाँ काम गरिरहेका नेपालीहरूलाई तपाईँ एउटा अभिभावकीय माध्यमबाट के भन्न चाहनुहुन्छ म यहाँ आइसकेका नेपालीहरूलाई सर्वप्रथम उहाँहरूको नजिकमा जो साथीहरू छ
एनसिसीको कन्ट्याक्टमा आउनुहोस्, तपाईँहरूलाई के कस्तो समस्या परेको छ, हामीले त्यो समस्यालाई समाधान गर्न हामीले आफ्नो तर्फबाट के पहल हुन्छ हामी त्यो गर्नेछौँ, र आउन लागेका नेपालीहरूलाई कोरियाको यथार्थ अवस्थालाई केही चाहिँ बुझेर आइदिनुहोस्, र आगामी दिनमा नेपालमा पनि एनसिसीले एउटा समन्वय केन्द्र पक्कै खोल्छ। यसलाई समन्वय त्यति खोलेको खण्डमा नेपालीहरूलाई धेरै सजिलो हुनेछ भन्ने मैले आशा गर्छु, र यता आइसकेँ त्यस्तो अप्ठ्यारो अवस्थामा आयो भने मैले नम्बर पनि नोट गर्छु, तपाईँहरू जतिखेर भए पनि फोन हान्न सक्नुहुन्छ, मैले जे तरले म गर्न सक्छु म त्यो सहयोग अवश्य गर्नेछु, र उहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। अञ्जुजी, मेरा दर्शकहरूलाई अन्तर्वार्ता जो हेरिरहेका छन्, तपाईँ उपाध्यक्षको अहिले चाहिँ के भन्नु चाहनुहुन्छ? भन्न सक्नुपर्छ कि हामीसँग आवाज उठाउनुहोस् होइन, आफ्नो दुःखहरू कसैले पनि मलाई यस्तो भएछ भन्यो भने हामीलाई थाहा त हुँदैन नि, अनि उहाँहरूले भन्न सक्नुपर्छ। उहाँहरूले स्रोत चाहिँ के पाउने? नेपाल सम्बन्ध समितिको साइट छ, तपाईँको इमेल अथवा नम्बरहरू कहिले दिनुहुन्छ? त्यो साइटमा छ, हाम्रो त्यो साइटमा तपाईँहरूले त्यो अहिलेको कार्य समितिको पुरै हेर्नु पनि पाउनुहुन्छ, नम्बर सहित त्यहाँ हुन्छ, त्यहाँ हेरिदिनुहोस्। मेरो दर्शकलाई स्पष्ट भनिदिनुहोस्, प्रेम शाहको यति नम्बर हो, तपाईँलाई केही समस्या भयो भने मलाई फोन गर्नुहोस् भनेर मैले भनिराखेको छु। प्रेम शाहको नम्बर नोट गर्नुहोस् तपाईँ, मैले प्रेम शाहको नम्बर 010-25-64-7717। अनि हामी जुन उहाँहरूलाई हामीले के भन्न चाहन्छौँ भने, अब जस्तो उहाँहरूको जुन दुःखहरू छ त्यसको लागि जुन एनसिसी छ नि, यो एनसिसीलाई हामीले एउटा शीतल छहारी भन्न चाहन्छौँ, भन्नु चाहिँ उहाँहरूले आवाज उठाउनुपर्छ। व्यस्तताको बावजुद मलाई केही समय दिनुभयो र आफ्ना अनुभूतिहरू साट्ने अवसर दिनुभयो, तपाईँ दुवैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि धन्यवाद, जुन टिभीले अहिले एउटा जनतामा समाजमा त यहाँका सर्मीमा एउटा मेरो स्पष्ट अब भिजन लगायत मेरो स्पष्ट परिचयदेखि लिएर सबै कुराहरू मैले बताउने एउटा अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद। अन्जीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जो व्यस्तताको बावजुद पनि हामीले समय दिनुभयो। हस्, थ्याङ्क यू। आजका मेरा अतिथि एनसिसीका अध्यक्ष श्री प्रेम कुमार शाह, त्यस्तै वरिष्ठ उपाध्यक्ष श्री अन्जु केसीलाई धेरै धेरै धन्यवाद दिँदै आगामी कार्यक्रममा नयाँ श्रृङ्खलाका साथ म सन्दीप पाण्डे उपस्थित हुनेछु। बिदा दिनुहोस्, नमस्ते।